You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक, शेरबहादुर देउबा। निर्वाचनको तयारीमा केन्द्रित हुन सांसदहरूलाई निर्देशन। युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउबाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना सम्बन्धित मन्त्रालयमा पठाइसकेको बताउनु भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको 21औं वार्षिक उत्सवका अवसरमा बुधबार सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउबाले राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक रहेको भन्दै यस सम्बन्धी कार्ययोजना सम्बन्धित मन्त्रालयमा पठाइसकेको बताउनु भएको हो। उहाँले उक्त कार्ययोजना कार्यान्वयन अनुगमनको जिम्मेवारी समेत परिषद सचिवालयलाई काले यस गहन जिम्मेवारीलाई प्राथमिकताका साथ पूरा गर्ने अपेक्षा रहेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको आन्तरिक र बाह्य सुरक्षा चुनौतीको वस्तुनिष्ठ विश्लेषणमा राष्ट्रिय सुरक्षा परिषदले अग्रणी भूमिका निर्वाह गरेको भन्दै प्रशंसा गर्नुभयो। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्दा तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको उहाँको भनाइ छ। संविधानले नेपालको समग्र राष्ट्रिय हित, सुरक्षा प्रतिरक्षा सम्बन्धी नीति तर्जुमा गर्न तथा नेपाली सेनाको परिचालन तथा नियन्त्रण गर्नका लागि नेपाल सरकारलाई सिफारिस गर्ने गुरुत्तर दायित्व राष्ट्रिय सुरक्षा परिषदलाई दिएको छ। यस्तो महत्त्वपूर्ण र संवेदनशील भूमिका भएको राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले आफ्नो जिम्मेदारी अत्यन्त निष्ठा र इमानदारीका साथ सम्पादन गरेको पाउँदा मलाई प्रसन्नताको अनुभव भएको छ। राष्ट्रको आन्तरिक सुरक्षा र प्रतिरक्षा चुनौती जस्ता संवेदनशील विषयहरूलाई उच्च महत्त्व र प्राथमिकतामा राखी राष्ट्रको संविधानमा निर्दिष्ट भए बमोजिम राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय समसामयिक सुरक्षा परिस्थितिलाई समेत मूल्याङ्कन गर्दै राष्ट्रिय सुरक्षाका दृष्टिले महत्त्वपूर्ण विषयहरूको गहन अध्ययन अनुसन्धान गरी राष्ट्रिय सुरक्षा परिषदलाई उचित राय सुझाव प्रदान गर्ने प्रमुख जिम्मेदारीका साथै परिषदको प्रशासनिक निकायको भूमिका समेत निर्वाह गरेको यस सचिवालयले आगामी दिनमा थप प्रभावकारिताका साथै कार्य सम्पादन गर्ने विश्वासमा लिएको छु। राष्ट्रिय सुरक्षालाई सर्वोपरि महत्त्व दिँदै सरकारले यस क्षेत्रको सुदृढीकरणका लागि राष्ट्रिय सुरक्षा नीति, प्रतिरक्षा नीति लगायतका नीति तथा कार्यहरूको कार्ययोजनाको कार्यान्वयनमा ल्याएको छ। राष्ट्रिय सुरक्षा नीति 75 को प्रभावकारी कार्यान्वयनका लागि एकीकृत कार्ययोजना तयार समेत भई सम्बन्धित मन्त्रालय तथा निकायहरूमा कार्यान्वयनका लागि पठाइसकिएको छ। उक्त कार्ययोजनामा उल्लेखित क्रियाकलापहरूलाई निर्दिष्ट समयभित्रै कार्यान्वयनमा उतारी राष्ट्रिय सुरक्षा र प्रतिरक्षालाई थप सुदृढ र सबल बनाउँदै जान आवश्यक छ। एकीकृत कार्ययोजनाको प्रगति अनुगमन गर्ने जिम्मेदारी समेत राष्ट्रिय सुरक्षा परिषदको सचिवालयलाई प्रदान गरिएको सन्दर्भमा यस गहन जिम्मेदारीलाई प्राथमिकताका साथ पूरा गरी राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयनमा यस सचिवालयले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरे। कार्यक्रममा प्रधानमन्त्री देउबाले राष्ट्रिय सुरक्षा नीतिको एकीकृत कार्ययोजनाको मार्ग निर्देशिका सार्वजनिक गर्नुभएको थियो। सुरक्षा नीतिको आधारमा सुरक्षा परिषदले मार्ग निर्देशिका पुस्तिका तयार पारेको हो।
प्रमुख प्रतिपक्षी नेकपा एमाले आगामी स्थानीय तहको निर्वाचनको तयारीमा केन्द्रित हुन सांसदहरूलाई निर्देशन दिएको छ। संसद भवन नयाँ बानेश्वरमा बिहिबार बसेको एमाले संसदीय दलको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले एमालेको एजेन्डाका साथ निर्वाचन केन्द्रित भएर गाउँ गाउँमा जान निर्देशन दिनुभएको हो। बैठकमा ओलीले स्थानीय तहको चुनावमा 65 देखि 70% सिटमा जित हासिल हुने दावी गर्नुभएको थियो। एमाले देशभर एक्लै चुनावी प्रतिस्पर्धामा जाने र अत्याधिक स्थानमा जित निकाल्ने अध्यक्ष ओलीले बताउनु भएको एमाले संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिनुभयो। नेता जस्तो नभई कार्यकर्ता जस्तो भएर र जनतासँग नङ मासुको सम्बन्ध जस्तै बनाएर जनतामा जान ओलीले निर्देशन दिनुभएको उहाँले बताउनुभयो। त्यस्तै संसदको अधिवेशनमा सत्तारूढ गठबन्धनले आफ्नो उद्देश्य मात्र पूरा गरेको र जनताको समस्याका बारेमा छलफल गर्न गठबन्धन र सभामुखले कुनै प्रयास नगरेको निष्कर्ष निकालेको भट्टराईले जानकारी दिनुभयो। त्यस्तै उहाँले संसद अधिवेशन अन्त्य गरेर प्रधान न्यायाधीश माथिको महाअभियोग पास गर्ने नियतले न्यायालयको पुष्टि भएको उहाँले बताउनुभयो। यो बैठकमा हाम्रो पार्टीका अध्यक्षले केही महत्त्वपूर्ण निर्देशनहरू आज गर्नुभएको छ र सँगसँगै चाहिँ अब सन्निकट रहेको स्थानीय तहको निर्वाचनका बारेमा नेकपा एमाले अब कसरी प्रस्तुत हुनुपर्छ र एमालेका सांसदहरूले कसरी आफ्नो निर्वाचन क्षेत्र आफ्नो जिल्लामा कसरी आफ्नो पार्टीलाई विजयश्री दिलाउनका लागि लाग्नुपर्छ भन्ने सन्दर्भमा उहाँले केही महत्त्वपूर्ण निर्देशनहरू गर्नुभएको छ। अर्थात् 10औं अधिवेशनको चैत 1 गते राति 12 बजेबाट अन्त्य गरियो। मङ्सिर 28 गतेबाट प्रारम्भ भएको त्यो बैठक जम्मा तोक्नलाई 19 दिन तोक्नुभयो, 19 पटक तोक्नुभयो सभामुखज्यूले, तर बैठक जम्मा 11 दिन मात्रै बस्यो। 11 दिन बसेको बैठक पनि खास भन्ने हो भने सत्तारूढ गठबन्धनले आफ्ना केही मकसदहरू पूरा गर्ने काम मात्रै गर्यो। जनताका कुनै पनि समस्याहरू बारेमा यो अधिवेशनमा कुनै छलफल गर्ने प्रयास अहिलेको सत्तारूढ गठबन्धनले र सभामुखज्यूले गर्नु भएन। यद्यपि उहाँहरू नेकपा एमालेलाई यो संसद अधिवेशनको नकारात्मक कुराको उहाँहरू टिप्पणी गर्ने दोष दिने गर्नुहुन्छ। नेकपा एमाले आफूमाथि भएको विभेद र अन्यायका विरुद्ध लामो समयदेखि चाहिँ हामी संसदमा विरोध जारी राखेका छौँ। विरोध मात्रै होइन, हामीले वेल घेराउ गरिरहेका छौँ। संसदीय प्रणालीमा वेल घेराउ र नाराबाजीका बीचमा कहीँ पनि दुनियाँमा संसद चलाइँदैन। तर अहिलेको सत्तारूढ गठबन्धन र अहिलेको सभामुखज्यूले जोर जबरजस्ती प्रमुख प्रतिपक्षी दललाई पुरै व्यवस्था गरेर संसद चलाउने धृष्टता गरियो र त्यसबीचमा उहाँहरूले एमसीसी पास गर्नुभयो। त्यो एमसीसी जसलाई 2017मा उहाँहरू स्वयंले अमेरिकामा सम्झौता गर्नुभएको थियो, त्यसको कहिल्यै उहाँहरूले चाहिँ जिम्मेवारी पनि लिनु भएन, सधैँ बेवारिसै छोड्नुभयो। अन्ततः उहाँहरूले आफैले राष्ट्रघाती भनेको, आफै सत्तामा बसेर आफैले पुलिसलाई आदेश दिएर आफ्नै कार्यकर्ताहरूलाई बानेश्वरमा टाउको फुटाउने काम पनि उहाँहरूले गर्नुभयो र अन्ततः उहाँहरूले चाहिँ त्यसमा ल्याप्चे लगाउनु भयो। सम्माननीय प्रधानमन्त्रीज्यूले एक दिन मात्रै कुरेर बस्नुभएको भए त्यो व्याख्यात्मक टिप्पणी नामको त्यो कागजको खोस्टो पनि जरुरी थिएन। यसै पनि माओवादी र माधव नेपालको पार्टीले यसमा ल्याप्चे लगाउँछ नै, एउटा सानो एउटा फेस सेभिङका लागि व्याख्यात्मक टिप्पणी ल्याएर पास गर्नुभएको छ। नेकपा एमाले त्यसबीचमा अवरोधमा थियो। त्यो अवरोधका बेला हामी संसदीय काम कारबाहीमा भाग लिएका थिएनौँ। त्यसो भएको हुनाले हामीले त्यसमा सामेल हुने प्रश्नै रहेन। अब जहाँसम्म अहिलेको सत्तारूढ गठबन्धनका क्रियाकलापहरूको सन्दर्भ छ, हाम्रो पार्टीका अध्यक्षले अहिलेको मुलुकको गम्भीर अवस्थाको बारेमा सविस्तार यो बैठकमा विश्लेषण गरेर प्रस्तुत गर्नुभएको छ। अर्थतन्त्र इतिहासमै धेरै नराम्रो गरी रसातलमा भासिएको अवस्था छ। अर्थतन्त्रका सबै सूचकाङ्कहरू अति नकारात्मक अवस्थामा छन्। मुलुकले राष्ट्रिय गौरवका कुनै पनि आयोजनामा यो 7 महिना 8 महिनाको अवधिमा कुनै ठोस प्रगति हासिल गर्नेको छैन। पुँजीगत खर्च 17-18% भन्दा उँभो लागेको अवस्था छैन। यस्तो अवस्थामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चुप लागेर बस्न सक्दैन। त्यसो भएको हुनाले मुलुकको अधोगति हामी रमित रहन सक्दैनौँ। त्यसो भएको हुनाले एमाले यसलाई सशक्त रूपमा प्रतिवाद गर्छ भनेर उहाँले भन्नुभएको छ। र आज हाम्रो पार्टीका अध्यक्ष दलका नेताले हामी यो प्रस्तावित चुनाव वैशाख 30 गते हुने चुनावका लागि 65 देखि 70% सिटमा नेकपा एमाले विजय प्राप्त गर्छ।
उहाँहरू गठबन्धनको तयारीमा हुनुहुन्छ। गठबन्धनका लागि उहाँहरूलाई हामी शुभकामना पनि दिन चाहन्छौँ। तर नेकपा एमाले स्थानीय तहमा यदाकदा कुनै राजनीतिक दलसँग हुने गठबन्धन एकता बाहेक नेकपा एमाले देशभरि एक्लै लड्छ। 6743वटा वडा 753वटा पालिकाहरूमा नेकपा एमाले एक्लै चुनाव लडेर 65 देखि 70% सिटमा विजय प्राप्त गर्ने एउटा पूर्व अनुमान हाम्रो पार्टीका अध्यक्षले आजको बैठकमा राख्नु भएको छ र त्यसका लागि सांसदहरूले आफ्नो सारा चाहिँ हैसियत खोजेर आसन ग्रहण खोजेर नेता जस्तो भएर होइन, एउटा कार्यकर्ता जस्तो भएर जनतासँग नङमासु जस्तो सम्बन्ध कायम गरेर योग्यतम उम्मेदवारहरूलाई खडा गरेर सकेसम्म सर्वसम्मतिका साथ उम्मेदवार छानेर हामीले यो चुनावमा विजय प्राप्त गर्नुपर्छ र त्यो अभियानमा सरिक हुन उहाँले निर्देशन गर्नुभएको छ। महाभियोग प्रस्ताव उहाँहरूले आफ्नो 2/3 छैन र यो पास हुँदैन भन्ने कुराको जान्दा जान्दै हठात रूपमा ल्याउनु भएको थियो र त्यो ल्याउनुको दुराशय के हो त भन्दाखेरि जसरी भए पनि अदालतलाई गिजोल्ने र सम्मानित सर्वोच्च अदालतलाई गुटबन्दीको शिकार बनाउने र अदालतलाई सधैँभरि अस्थिरतामा चाहिँ रुमल्लिरहन राखिरहन चाहने उहाँहरूको त्यो दुराशयका कारणले आएको छ र यसलाई जतिसक्दो लिङ्गरिङ गर्ने, एकदमै ढिलो गर्ने र त्यसलाई पास हुनका लागि चाहिँ वा फेल हुनका लागि कुनै अवसरै प्रदान नगर्ने गरी उहाँहरू अगाडि बढ्नु भएको छ। यस्तो बेलामा नेकपा एमाले यसलाई नङ्ग्याउने, यसलाई भण्डाफोर गर्ने चाहिँ काम गर्छ भनेर चाहिँ पार्टी अध्यक्षले भन्नुभएको छ। बैठकमा अध्यक्ष ओलीले सरकारको गलत कामको भण्डाफोर गर्न पनि निर्देशन दिनुभएको भट्टराईले बताउनुभयो। त्यस्तै उहाँले स्थानीय तहको निर्वाचनमा राम्रो काम गरेकालाई प्राथमिकता दिने समेत बताउनु भएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले प्रचलित कानुनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युए ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गरेरै छाड्ने प्रतिबद्धता जनाउनु भएको छ। संयुक्त अरब इमिरेट्स युए भ्रमणको क्रममा आबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्दै मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानुनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युए ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गरेर छाड्ने प्रतिबद्धता जनाउनु भएको हो। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाएको भन्दै उहाँले गैर कानुनी काम गर्ने नेपालीहरू विदेशी भूमिमा पनि नजोगिने बताउनुभयो। उहाँले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारबाहीको दायरामा ल्याउन लागेको बताउनुभयो। जसले जानी नजानी भिजिट भिसामा लानु भएको छ, अब त्यसो नगर्नुहोस्, अलपत्र नपार्नुहोस्, फिर्ता ल्याउनुहोस् है। मैले त आह्वान गरे हो, अपिल गरे हो होइन। अघि नै यहाँ मैले बिचमा सुने पनि अब केही साथीहरूले त्यो मन्त्री कति दिनको हो र, तेरो मन्त्री सधैँ हुन्छ र भनेर पनि धम्काएको स्थिति सुनेको छु मैले। अब त्यो आज धेरै दिनको कुरा नगरौँ र साथीहरूले भनिदिनु सबै दलालीहरू, विशेष गरी दलालीहरू दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है। दलालीहरूलाई भन्दै केही दिनभित्रमा दुबईबाट घिसारेर लाँदैछु भाइ। रेड कर्नर नोटिस जारी गरेर मैले दुबईबाट घिसाएको छु। त्यो कुरोमा ढुक्क हुनुहोस्। कुरो भन्नुहोस्, भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले दलालीले हो क्या, यहाँको शेखले होइन। यो कुरो त स्वीकार हुन्छ नि त जति पनि दुःख पाइएको छ नि। म त कहिले काहीँ हेर्नुहोस् त्यो मन्त्रालयमा एक्लै अस्ति एक दिन त सचिव पनि म पनि रहेँ। अब त्यो वेदना सुन्दाखेरि के भन्नुहोस् न। अब मलाई त अहिले हेर्नुहोस् यो मेरो फोन नम्बर र वाट्सएप पाएपछि त हजारौँ फोन आउने, हजारौँ मेसेज आउने। अब यो कति दिन सक्छु होइन। तर मलाई आँट के छ भन्दा जति दिन, जति घन्टा, जति बेर बस्छु केही गरेर बस्छु र दलालीलाई चाहिँ ठिक गर्छु भन्ने मलाई आँट चाहिँ छ। कार्यक्रममा मन्त्री श्रेष्ठले अलपत्र परेका नेपालीहरूको समस्या समाधानमा सहयोग गर्न आफूले युए सरकारसँग पनि आग्रह गरेको बताउनुभयो।
नेपालमा थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 4790 पीसीआर परीक्षणका क्रममा 41 जना र 1385 एन्टिजेन परीक्षणका क्रममा 41 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बुधबार कोरोनाका कारण कसैको पनि मृत्यु भएको छैन। हालसम्म नेपालमा कोरोनाका कारण 11950 जनाको मृत्यु भएको छ। त्यस्तै थप 213 जना निको हुँदा हालसम्म नेपालमा 9,61,561 जना संक्रमण मुक्त भएका छन्। हाल नेपालमा 4574 सक्रिय संक्रमित आइसोलेसन र 106 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। मिथिला संस्कृति समाज नेपालले काठमाडौँमा फागुवा उत्सव मनाएका छन्। मिथिला क्षेत्रबाट काठमाडौँ आई बसोबास गरेकाहरूले काठमाडौँको माइती घरमा मौलिक रूपमा फागुवा उत्सव मनाएका हुन्। सो क्रममा उनीहरूले मौलिक सांस्कृतिक बाजागाजा सहित नाचगान गर्दै रङहरूको पर्व फागुवा मनाएका थिए। यस वर्षको होली पहाडी क्षेत्रमा बिहिबार र तराई क्षेत्रमा शुक्रबार मनाइँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र अराजकता गुटबन्दी हावी भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा माओवादी उपत्यका विशेष प्रदेश समितिको आयोजनामा वैचारिक राजनीतिक प्रशिक्षणका क्रममा अध्यक्ष प्रचण्डले पार्टीभित्र वैचारिक अस्पष्टता बढ्दै गएको र अराजकता गुटबन्दीका साथै पद लोलुपता बढ्दै गएको बताउनु भएको हो। युद्धको समयमा शहादत दिन जान पाइएन भनेर झगडा गर्नेको जमात हुने गरेको स्मरण गर्दै प्रचण्डले अहिले पद पाएन भनेर रुने कराउने र भाग्नेको जमात बढेको धारणा राख्नुभयो। त्यस्तै उहाँले नेता कार्यकर्तामा देखिएको अवसरवादी प्रवृत्तिलाई सच्याउन जरुरी रहेको उल्लेख गर्नुभयो। संगठनको स्थिति र नेता कार्यकर्ताको वैचारिक स्तर तथा आचरण हेर्दा दिन प्रतिदिन कम्युनिस्ट आन्दोलनबाट विचलन तर्फ गएको महसुस भएको प्रचण्डको भनाइ थियो। त्यस्तै उहाँले अहिले जति नै क्रान्तिको कुरा गरिरहे पनि पार्टी बिस्तारै बुर्जुवाकरण भइरहेको र अराजकता बढिरहेकाले समस्या पैदा भएको बताउनु भएको थियो। बेपत्ता योद्धाहरू घाइते योद्धाहरूप्रति सम्मान व्यक्त गरिदिनको निम्ति
त्यस्तै उहाँले केही दल सेटिङ गरेर चुनाव जित्न सिपालु रहेको भन्दै उहाँले आगामी चुनाव पार्टीका लागि जीवन मरणको सवाल भएको धारणा राख्नु भएको थियो। साताको अन्तिम कारोबार दिन पनि नेप्सेले करेक्सनलाई निरन्तरता दिएको छ। यस दिन नेप्से परिसूचक 19.65 अङ्क घटेर 2631.32 बिन्दुमा झरेको छ। हाई क्याप स्टकको मूल्य घटेसँगै नेप्सेमा करेक्सन देखिएको हो। यस दिन सेन्सिटिभ इन्डेक्स 5.22 अङ्क घटेको छ भने फ्लोट इन्डेक्स 1.09 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.02 अङ्क घटेको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 231 स्टकको 37,032 पटकको कारोबारमा 2 अर्ब 57 करोडको 49,67,000 किता सेयर खरिद बिक्री भएको छ। सुनको भाव 1 लाख रुपियाँ तल झरेको छ। सुन तोलामा 1,200 रुपियाँले गिरावट भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार छापला सुन प्रति तोला 79,300 रुपियाँमा झरेको छ। यसै गरी तेजापी सुन प्रति तोला 98,800 रुपियाँमा खरिद बिक्री हुँदैछ। चाँदीको मूल्य पनि गिरावट भएको छ। यस दिन चाँदी तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1,370 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रिय सुरक्षा नीतिको प्रभावकारी कार्यान्वयन गर्नु आवश्यक, शेरबहादुर देउबा। निर्वाचनको तयारीमा केन्द्रित हुन सांसदहरूलाई निर्देशन। युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाही गर्ने। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.